गत 27 जुलाई को दिन शहीद दिवस को अवसर में जीटीए का प्रमुख कार्यपाल अनित थापाले 2007 देखि यता गोरखा ल्यान्ड आन्दोलन समय शहीद भएका शहीद परिवारका सदस्यलाई जीटीए ले नोकरी दिनेछ भनी घोषणा गरे अनुरूप 8 सेप्टेम्बर बिहीबारको दिन लाल कोठीमा आयोजित एउटा कार्यक्रममा 13 शहीद परिवारका सदस्यलाई जीटीए को पक्षबाट नियुक्ति पत्र प्रदान गरिने काम भयो। शहीद परिवार का सदस्यलाई नियुक्ति पत्र प्रदान गरिनु जीटीए को तर्फबाट शहीदलाई श्रद्धांजलि रहेको जीटीए चेयरमैन अञ्जुल चौहानले बताएका छन्। 13 शहीद परिवार का सदस्यहरू क्रमैले शर्मिला शर्मा, प्रमोद खवास, विमल राय, वन्दना लिम्बू, शिव गुरुङ, अञ्जना रसाइली, अर्पण राय, दिपेश तामाङ, उर्गेन तामाङ, सपना रसाइली, पंकज तामाङ, प्रमिला तामाङ, बिचेन लामाले जीटीए को नियुक्ति पत्र प्राप्त गरे। जीटीए अधीनस्थ ग्रुप सी अनि डीमा आवेदक को शैक्षिक योग्यता अनुसार नोकरी दिने काम गरियो। यसैबीच शहीद परिवारलाई नियुक्ति पत्र प्रदान गर्दै जीटीए चेयरमैन अञ्जुल चौहानले यो सानो कार्य हाम्रो तर्फबाट शहीदलाई श्रद्धांजलि हो भनी बताए। एउटा समितिले अध्ययन गरेर नै शहीद परिवारका सदस्यलाई जीटीए मा नियुक्ति दिएको जीटीए का एक्जिक्युटिभ डिरेक्टर सामदेन डुक्पाले जनाउँदै आफूहरूले उक्त नियुक्ति जति सक्दो शहीद परिवारका घर छेउमै दिने प्रयास गरेको बताएका छन्। कार्यक्रममा जीटीए प्रमुख कार्यपालका मुख्य सल्लाहकार अमर लामा, सभासद सतीश पोखरेल, रतन थापा, कमल सुब्बा, डेप्युटी सभा अध्यक्ष राजेश चौहानको विशेष उपस्थिति थियो। आज हामी हाम्रा मुख्य कार्यपाल अग्लाइन क्षेत्रीय प्रशासनको निर्देशमा आज यो तपाईँहरूलाई यो जति पनि शहीद परिवारहरू छन् उहाँलाई आज यहाँनिर एउटा अपोइन्टमेन्ट लेटर दिनको लागि तपाईँहरूलाई डाकेको छ र यहाँ यो सङ्क्रान्त हाम्रो यहाँनिर चेयरमेन जीटीए सभा श्री अञ्जुल चौहान हुनुहुन्छ, साथै हाम्रा डेप्युटी चेयरमेन जीटीए सभा राजेश चौहान हुनुहुन्छ र हाम्रा एक्जिक्युटिभ मेम्बर एग्रिकल्चर सतीश पोखरेलजी हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर रतन थापाजी हुनुहुन्छ, हाम्रो यहाँनिर एडभाइजर टु चिफ एक्जिक्युटिभ यहाँ हुनुहुन्छ अमर लामाज्यू, यहाँ हुनुहुन्छ कमल सुब्बाज्यू एक्जिक्युटिभ मेम्बर र साथै यहाँ अन्य यहाँ गेस्टहरू पनि हुनुहुन्छ र यो सङ्क्रान्त हामी अलिकति ब्रिफली हामी म जीटीए सभा चेयरम्यानलाई एक दुई शब्द राख्नको निम्ति अनुरोध गर्दछु। आज 8 तारिक गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट आज 2007 देखि 2017 सम्ममा गोर्खाल्यान्ड आन्दोलन अनि जातिको आन्दोलनमा आफ्नो बलिदान दिने ती वीर शहीदहरूलाई शहीदलाई सम्झेर श्रद्धा गरेर अनि उहाँहरूलाई नमन गर्दै आज उहाँहरूको 13 जना परिवारहरूलाई आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट एकदमै उहाँहरूको घरको नजिकको गोर्खाल्यान्ड टेरिटोरियलको अन्डरमा भएका ती डिपार्टमेन्टहरूमा हामीले नियुक्ति पत्र दिने कार्य गरेका छौँ। यो जुन चाहिँ नियुक्ति पत्र आज दियो यो 27 जुलाई शहीद दिवसको दिन सम्माननीय जीटीए चिफ श्रीमान अनित थापाज्यूले 27 जुलाई शहीद दिवसको दिन यी कुराहरू उहाँले घोषणा गर्नुभएको थियो अनि त्यो घोषणालाई आजसम्म आइपुगेर यसलाई कार्य रूपमा परिणत गर्नमा हामी सफल भएका छौँ र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट हामीले जुन चाहिँ प्रकारले उहाँहरूलाई नियुक्ति पत्र दिएका छौँ हामीले सम्झेका छौँ त्यो हाम्रो तर्फबाट दिएको ती परिवारहरूलाई श्रद्धा हो अनि यी नियुक्ति पत्र सानै भए तापनि उहाँहरूको निम्ति तर हामीले के सम्झेका छौँ भने हाम्रा जीटीए चिफ
अनि थापाजीले जुन चाहिँ प्रकारले कार्य रूपमा परिणत गर्नुभएको छ यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि उहाँले जुन कुराहरू घोषणा गर्नुभएको छ यसरी पुरा गर्दै जानु भएकोमा हामी गर्व अनुभव पनि गर्दछौँ। प्रमुख अथवा जिटिए चिफ एक्जिक्युटिभ माननीय अनिल थापा उहाँले एउटा निर्णय लिनुभएको थियो विगत 27 जुलाई शहीद दिवस जहाँ हामीले मनाइएको थियो यहाँ दार्जिलिङमा त्यो समय उहाँले एउटा निर्णय लिनुभएको थियो कि 2007-17 जति पनि यो आन्दोलनकालमा शहीद भए उहाँहरूलाई हामीले केही हदसम्म हामीले सम्मान गर्नुपर्छ भन्ने उहाँले एउटा सोच राखेर त्यो दिन 2007-17 जो शहीद भए उहाँका परिवारहरूलाई एउटा सम्मानस्वरूप हामीले उहाँलाई सम्झेर नोकरी दिलाइ अथवा नोकरीको एउटा व्यवस्था गर्नुपर्छ भने उहाँले घोषणा गर्नुभएको थियो र त्यसैको अनुरूप त्यो कार्यलाई अगाडि बढाउनुको निम्ति उहाँले त्यो सभामा नै जिटिएको अथवा सभासदको अथवा जिटिएको पक्षबाट मलाई एउटा उहाँले मनोनित गर्नुभएको थियो कि यसमा सबै कोअर्डिनेट गर्नु भनेर र त्यो पछि हामी लगातार काम गर्यौँ। विशेष प्याडको यहाँ हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ सामदेन डुक्पा ज्यू उहाँसँग हामी लगातार बसेर हामीले काम गऱ्यौँ अनि अन्य हाम्रो पार्टीका नेतृत्वहरूले पनि यसमा धेरै सहयोग गर्नुभयो अनि सभासदहरूले पनि र सबै कुरो तय गरेर आज हामीले अन्तमा आएर तपाईँहरू यो जति पनि शहीद परिवारहरू छ उहाँहरूलाई तपाईँहरू ज जसले एप्लिकेन्ट दिनुभएको छ एप्लिकेन्टहरूलाई आज हामीले यहाँनिर यो एउटा व्यवस्था अथवा अस्थायी तपाईँहरूलाई एउटा जुन चाहिँ नोकरी छ त्यो आज हामीले वितरण गर्ने यहाँ तय गरेको छौँ।